जिटीको इलेक्सन मिति घोषणा भइसकेको छ है, अधिसूचना जारी भइसकेको छ र आज आएर यहाँनिर एउटा अन्यता छाइरहेछ कि अब टिएमसीसँग तपाईँहरू संलग्न भएर नै चुनाव लड्नुहुन्छ कि तपाईँहरूले आफ्नो 45 वटा समष्टिमा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा आफ्नो उम्मेद्वार उठाउनुहुन्छ? भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा हाम्रो आफ्नो पार्टी हो, सो हामी आफ्नो डिसिजनमा चुनाव लड्छौँ र भोलि हामीले सेन्ट्रल कमिटीको मिटिङ कल गरेको छौँ र त्यसमा हामी सरसल्लाह गरेर 45 वटा सिटमा कसरी के प्रकारले लड्ने भोलि हाम्रो चुडान्त निर्णय हुन्छ र भनेपछि अहिलेसम्म त्यसको केही निचोड छैन। निचोड भन्दा हामी पोलिटिकल पार्टी हो, जिटिए इलेक्सनमा लडिन्छ, नोटिफिकेसन निक्लेपछि लड्नै पऱ्यो इलेक्सन। सो हामी बिजेपिएम पार्टी भएर आफ्नो बुत्तामा लड्छौँ अहिले। सर, यो पाहाडमा एउटा अहिले स्थिति यस्तो आइरहेको छ नि कि ज्यादातर राजनीतिक दलहरूले है जिटिएको विरोध भनिरहेका छन्, कोही अनसन पनि बसिरहेका छन् र तपाईँहरूले के देख्नु भएको छ जिटिएमा कि तपाईँहरूले एकदमै जिटिए इलेक्सन लड्नेपट्टि नि तपाईँहरू गइरहनु भएको छ? पाहाडमा भएको व्यवस्था नै जिटिए हो, आफ्नो आफ्नो सोच हो, आफ्नो आफ्नो विचार हो, सबै पोलिटिकल पार्टीको विचारलाई म रेस्पेक्टै गर्छु। आफ्नो आफ्नो सोच हुन्छ, आफ्नो आफ्नो पोलिटिकल पार्टीको आफ्नो आफ्नो सिद्धान्त हुन्छ, आफ्नो आफ्नो पोलिटिकल पार्टीको। सर, अहिले हाम्रो एरियामा भएको व्यवस्था नै जिटिए हो र जिटिए व्यवस्थाको नोटिफिकेसन निक्लेपछि सायद इलेक्सन लड्नु नै पर्छ होला। अब के अरू ठुलो व्यवस्था सेन्ट्रलले गोर्खाल्यान्ड दिएको, गोर्खाल्यान्डै लड्नुपर्छ, बुझ्नु भएन? र हामीलाई अहिले भएको व्यवस्था जे छ अब त्यसमा नोटिफिकेसन निक्लेपछि लडेर नै हाम्रो यहाँ मानिसहरूको धेरै प्रब्लम यो हामी जहाँ जहाँ गाउँ ढल बुझ्छौँ तिनीहरूको अनुसार पनि हामी चलेको हुनुपर्छ र त्यो मान्छेको सेन्टिमेन्टलाई हामी जहाँ जहाँ मान्छेको रोजगारलाई मान्छेको विकासलाई गर्ने एउटा पाहाडमा एउटा जिटिए नै हाम्रो व्यवस्था छ अहिले घरि। अब योभन्दा ठुलो व्यवस्था हो भने हामी धेरै खुसी हुन्छौँ नि, तर जहिलेसम्म छैन तबसम्म चाहिँ के गर्ने भन्नुहोस्? जबसम्म जहिलेसम्म जे छ त्यसमा हामी जानु पऱ्यो र अझै राम्रो चिजहरू हामीले पाहाडको लागि डिमान्ड गर्नु पऱ्यो। पहिले जुन सुरुमा है जति बेला जिटिए फर्म भएको थियो त्यति बेला जुन गोर्खा जनमुक्ति मोर्चा थिए त्यसका संस्थापक सदस्यहरू मध्येमा तपाईँहरू तिनैजनाले जिटिए चलाएर हेरिसक्नु भएको छ होइन, र अहिले आएर तपाईँहरूले फेरि त्यसलाई कस्तो देखिरहनु भएको छ कि त तपाईँहरूले एउटा फेरि नयाँ प्रकारले एउटा जिटिएमा चाहिँ यस्तो जिटिएमा कतिवटा कुरो टेक्निकल प्रब्लम्सहरू ट्रान्सफर सब्जेक्टहरू कुराहरू आउँदैछ, त्यो त अब जिटिए सभामा हामी जिटिएमा बसेर जसले पनि हामी इलेक्सन हुन्छ अब इलेक्सनमा कसले पब्लिकलाई चुन्छ त्यो पब्लिकको मनसाय हो, तर पब्लिकको मान्छेलाई रेस्पेक्ट गर्नुपर्छ। तर जिटिएभित्र बसेर हामीले गभर्मेन्टसँग नेगोसिएसन गर्नुपर्ने हो नि त, त्यो बेला हामी पहिला के भने जिटिएमा हुँदा चाहिँ हामी झगडा गरेर आयौँ, जसले गभर्मेन्टसँग हामी नेगोसिएसन गरेर यो भएन यो भनेर बुझाउनु पर्नेमा झगडा गरेर आयौँ। योपालि चाहिँ अब जिटिएमा हामीलाई पब्लिकले रुचाएर पठायो भने त्यो हामी जिटिएमा बसेर इलेक्टेड मेम्बर भएर नै गभर्मेन्टसँग हामी जिटिएलाई कसरी प्रकारले कस्तो रूप दिनुपर्ने हो र अझै राम्रो व्यवस्था कसरी ल्याउनु पर्ने हो हामी त्यो विषयमा काम गर्नेछौँ। तपाईँ स्वयंले पनि जिटिए एज अ जिटिए चेयरमेन तपाईँले सम्हालिसक्नु भएको छ है, र मानिसहरूले अझै पनि भनिरहेको छन् हामी सोसियल मिडियालाई पनि अहिले त्यत्तिकै नजर राखिरहेको छौँ है, जिटिएले फुलफिल गरेन पिपल्स एस्पिरेसन भनिरहेको छ होइन, विभिन्न पार्टीहरूले पनि त्यही कुरा गरिरहेको छ। तपाईँले के त्यो जिटिएमा फेरि तपाईँले रिकरेक्सन भन्ने किसिमको यस्तो त्यति बेला हेर्नु त्यो अवस्थाले गर्दाखेरि मलाई गभर्मेन्टले नोमिनेटेड गरेर राख्यो, त्यति बेलाको मेन मिसन छ पाहाडलाई शान्ति बनाउने। हेर्नुहोस् हामीले शान्ति बनाउँदा बनाउँदा समृद्धिपट्टि काम गर्नु सकेन, अनि यो जिटिए भएन भनेर चाहिँ पहिला हेर्नुहोस् डिजेसीको टाइममा डिजेसी भएन भनेर डिजेसी थाप्ने लिडरले भनेको थियो र पब्लिकले भनेको थियो र पब्लिकमा त्यो न्यारेटिभ भयो, र जिटिए पनि पहिला जिटिए जसले हाम्रो लिडरले जहिले साइन गर्यो उहाँहरूले नै भएन भने त्यहाँदेखि पछाडि हामी फेरि भएन भएन भने पछाडि कुद्यो, बुझ्नु भएन? तर हाम्रो पाहाडको जनता अब सचेत हुनुपर्छ कि पहिला किन भएन भन्नेपट्टि लाग्नुपर्छ, अब लिडरले जे भन्यो त्यतापट्टि हामीले विश्वास गर्ने एउटा चलन छ, त्यो चलनलाई चाहिँ हामीले अलिक परित्याग गरेर एनालाइज गर्न हामीले सक्नुपर्छ जस्तो लाग्छ मलाई। यो जिटिएले धेरैको एउटा भने पनि छ नि है कि जातीय मुद्दालाई बाधा पुर्याउँछ र पुर्याउँदैन किसिमको दुइटा एउटा कन्ट्रोभर्सियल कुरा छ नि, तर एउटा कुरा एडमिनिस्ट्रेसनले जातीय मुद्दालाई कहाँ बिगार्छ, यो जिटिए चाहिँ एडमिनिस्ट्रेसन हो, डिस्ट्रिक्ट मेजिस्ट्रेटले जातीय मुद्दालाई जिल्ला परिषदले जातीय मुद्दालाई कहीँ छुन्छ? लु भन्नुहोस्, जिल्ला परिषदले जातीय मुद्दालाई छुन्छ, त्यस्तै हो जिटिए एउटा एडमिनिस्ट्रेसन बडी हो, एडमिनिस्ट्रेसन बडीले जातीय मुद्दालाई कहिले पनि छुँदैन। हेर्नुहोस् गोर्खाल्यान्ड पनि एउटा के हो भने हो जातिसँग एउटा जुरित शब्द हो, त्यो पनि एउटा एडमिनिस्ट्रेसनै हो, हाम्रो जात भनेको गोर्खा जात हो, यो गोर्खा जातलाई कुनै पनि एडमिनिस्ट्रेसनले यसलाई छुँदैन जस्तो मलाई लाग्छ। अन्तमा एउटा है अहिलेको सिनेरियो हेर्दाखेरि एकदमै
एक्टिभ पार्टीहरु दुईटामा देखिरहेको छौ हाम्रो पार्टी र प्रजातान्त्रिक जीटीए इलेक्सन भनेपछि धेरै नै सक्रिय हामीले देखिरहेको छौ तपाईलाई अहिलेको स्थितिमा तपाई एक जना पार्टीको प्रेसिडेन्ट पनि हुनुहुन्छ तपाईको कडा प्रतिद्वन्दी कसलाई भन्नु इलेक्सनमा उत्रेपछि जनता नै कडा प्रतिद्वन्दी हो जनताले जुन सोच बनाउँछ त्यसलाई मैले रेस्पेक्ट गर्नुपर्छ इलेक्सनमा उत्रेपछि लिडर भन्दा जनता नै हो सबैको बुझ्नु भएन र जनताले जसलाई चाहन्छ जनताले हामीलाई चाहिँ हामीले काम गर्नु पर्छ जनताको लागि जनतालाई अरूले अरूलाई फेरि रुच्यो भने त्यो जनताको निर्णयलाई मैले त्यसलाई रेस्पेक्ट गरिरहेको छु तपाईँहरूको पार्टी या त तपाईँलाई भनौँ है फेरि जिटिएमा चाहिँ किन स्थान दिनुपर्छ जनताले बताइदिनु अब हेर्नुहोस् हिजोको स्थितिमा जुन जिटिएको पहाडको अवस्था थियो त्यो पहाडको अवस्थामा सरकारले मलाई राख्यो नोमिनेटेड गरेर त्यस्तो अवस्थामा तपाईँहरूलाई पनि थाहा छ सायद पहाडमा सबभन्दा बेसी गाली खाने नेता नै म हो र त्यस्तो अवस्थामा पनि म पहाडको लागि आफ्नो लाइफलाई रिस्कमा हालेर शान्ति पटाउनुपट्टि लाग्यो तर शान्ति नै हेर्दा हेर्दा पनि तपाईँहरूले मङ्पुमा सायद मेरो दुई वर्षको टर्ममा कोभिडलाई पनि काम गर्नुपर्ने थियो अनि विकासलाई पनि काम गर्नुपर्ने थियो र तपाईँहरू मङ्पुकै हो भने मङ्पुमा दुई वर्षको टर्ममा कति काम भयो सायद तपाईँहरूलाई पनि त्यो कुरो थाहा भएको कुरो हो यत्रो वर्ष र यो दुई वर्षमा मङ्पुमा कति विकास भयो तपाईँहरूले एकपल्ट त्यो सबै कुरो रेकर्ड गरेर मान्छे सायद मान्छेलाई देखाइदियो भने सायद थाहा हुन्छ होला मङ्पुमा विकास चाहिँ कति भएको छ हाम्रो टर्ममा भनेर र विकासमा त तपाईँ स्वयंले इनाग्रेट गरेको धेरैवटा प्रोजेक्ट अहिलेसम्म अधुरो छ अब यस काम हुँदैछ अनगोइङ हुँदैछ धेरै काम कम्प्लिट भयो धेरै काम अनगोइङ छ अनि अनगोइङ काम किन इन्कम्प्लिट भयो भनेको अब मान्छेले अब विकासमा त्यस्तो चासो दिएन विकासमाथि त्यस्तो भोट हाल्नु सकेन त्यहाँदेखि त्यो व्यवस्थाबाट बाहिरिनु पऱ्यो त्यो व्यवस्थाबाट बाहिरिनु पर्छ त्यहाँदेखि त मेरो भुल भएन नि त फेरि म व्यवस्थामै बसिरहेको भयो त्यो अधुरो भएको मैले भन्नु सक्थेँ किन अधुरो भयो त्यही कारण त्यो अधुरो कुरो पुरा गर्नुको लागि चाहिँ म जिटिएमा जानुपर्छ र जिटिएदेखि बाहिरको एउटा प्रश्न है केही दिन अघि मात्र यहाँनिर सिन्धुनाथको अगान ग्रुपले पत्र निस्केर तपाईँले मुख्यमन्त्रीलाई पत्रचार गर्नुभएको थियो कि उहाँ ग्रुपले पत्र निस्किनुहोस् भनेर यस विषयमा मुख्यमन्त्रीकोबाट के आएको छ हेर्नुहोस् यो टेक्निकल इस्युज हो यो मङ्पुको टिएमसीले पनि यसमा आन्दोलन गरिरहेको छ त्यो आन्दोलनलाई म रेस्पेक्ट गर्छु किनभने यो धेरै ब्याकलग इस्युज हो यो मैले मुख्यमन्त्रीको कानमा पुर्याउनुपर्छ भनेर यो कुरो पुऱ्याएँ अस्तिको भिजिटमा मैले यो चिज राखेको छु कलकत्ता भिजिटमा पनि किनभने मङ्पुको मात्रै यो सिन्कोनावासीको एउटा ठुलो इस्युज हो हेर्नुहोस् यो ब्याकलग खोलिनुपर्छ भनेर मलाई जतिसम्म आशा छ त्यो ब्याकलग अब छिटै खोलिनेछ